घोषणा गर्यो कङ्ग्रेसले 14औं महाधिवेशन कार्यतालिका सार्वजनिक गर्नुपर्छ भनेर रामचन्द्र पौडेल पक्षधरहरूले आग्रह गरिसकेपछि अरू सूचीहरूलाई हटाएर महाधिवेशनको कार्यतालिका काङ्ग्रेसले सार्वजनिक गरिसकेपछि पनि रामचन्द्र पौडेल पक्षधरहरूले यसको खुलेर विरोध गरे। आज उहाँहरूले एउटा भेला राखेर यसलाई नमान्ने, अस्वीकार गर्ने र फेरि पनि यसलाई चर्चाउनलाई आग्रह गर्ने र त्यसको लागि नयाँ रणनीति अख्तियार गर्ने र विभागहरू गठनको पनि अस्वीकार गर्ने र नाम नदिने भन्ने भन्नुभएको छ। यो अवस्थामा अब नेपाली कङ्ग्रेसको महाधिवेशनको चाहिँ तयारी, सम्भावना, चुनौती, अप्ठ्यारा र रामचन्द्र पौडेल पक्षधरहरूलाई उहाँको माग सम्बोधन भयो कि भएन, माग सम्बोधन नहुँदै पनि अरूले ल्याउनुभयो। हिजो केन्द्रीय समितिको बैठकमा काङ्ग्रेसले सर्वसम्मति पनि गर्न सकेन। के कारणले? किनभने महाधिवेशनको मिति तोड्दाखेरि सबै नेताहरू भएर सर्वसम्मतबाट किन महाधिवेशन हुन सकेन, यो मिति तय हुन सकेन भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न, विभागहरूको अहिले आएर सभापति किन गर्न लाग्नुभयो? पहिले नै गठन गर्नुपर्थ्यो भन्ने कुरा थियो। अहिले आएर सभापतिले पार्टीको यो विधान गठन गरिरहँदाखेरि अब कङ्ग्रेसको अवस्था के हुन्छ भन्ने बारे पनि आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैछौँ। भने तेस्रो कुरा, अमेरिकन लगानी एमसिसी आजको दिनमा नेपालको लागि आवश्यक छ भनेर राष्ट्रिय जनमत छ। किनभने अमेरिकन लगानी आउनुपर्छ भनेर। तर यो यसलाई अमेरिकन गभर्मेन्टले पनि एउटा अमेरिकन राजदूतावासले एउटा प्रतिक्रिया दिएको छ। एमसिसी भनेको एसिया पेसिफिक इन्डो पेसिफिक अन्तर्गतै आएको सैनिक गठबन्धन अन्तर्गतै लगानी गर्न हामी तयार भएछौँ भनेर भनिसकेपछिको अवस्थामा काङ्ग्रेसले यो एमसिसीलाई किन पारित गर्नुपर्छ भनेर भन्यो त? काङ्ग्रेस किन यसमा गयो त भन्ने बारेमा आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनको लागि पूर्व परराष्ट्र मन्त्री काङ्ग्रेस महामन्त्री डाक्टर प्रकाश शर्मा। धन्यवाद पत्रकार साथीहरू। जहाँसम्म नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको सन्दर्भ छ, महाधिवेशनको मिति तोक्नु पर्यो भन्ने कुरा पार्टीमा धेरै अगाडिदेखि नै उठ्दै आएको थियो र पार्टी सभापतिले यो अधिवेशन गर्ने कुरामा विमत छैन। अधिवेशन गर्ने हो र समग्रमा सबैको साझा अनौपचारिक समझदारी पनि के थियो भने 1 वर्ष थपेर अर्को फागुनभित्र अधिवेशन गर्ने भन्ने एउटा समझदारी नै थियो। त्यसै सिलसिलामा यो मङ्सिर महिनामै मिटिङ राखियो। त्यो मिटिङमा यो समायोजन जुन स्थानीय तहको समायोजनको कुरा थियो त्यसलाई सम्पन्न गरेर प्रक्रिया अगाडि बढाउनु पर्ने हुनाले निर्वाचन समितिका साथीहरूलाई पनि बोलाइयो। तथापि त्यो मिटिङमै वरिष्ठ नेता लगायतका साथीहरू आउनु भएन। फेरि पनि मिटिङ उहाँहरूकै सरसल्लाहमा अर्को मिटिङ रोकियो, छलफल पनि अगाडि बढाइयो। पार्टी सभापति स्वयं वरिष्ठ नेता रामचन्द्र पौडेलजीकोमा जानुभयो। यो अधिवेशन पनि अगाडि बढाउने, अरू जुन उहाँले उठाउनु भएका कुराहरू पनि सम्बोधन गर्ने, भातृ सङ्गठनहरूलाई पनि पुरा गर्ने, त्यहाँ सबै पार्टीका सबै दृष्टिकोणहरूलाई प्रतिनिधित्व गर्ने गरेर ती भातृ सङ्गठनहरू पनि निर्माण गर्ने, यी कुरामा कुनै असहमति थिएन। त्यसपछि पनि पटक पटक मिटिङ सर्यो र यो सर्दा सर्दा पार्टी पङ्क्तिमा अत्यन्त अन्यलको अवस्था आयो कि यो मिटिङ सरिरहने, केही नेताहरू भाग नलिने, खासै मत भिन्नता हुनुपर्ने विषयहरू पनि खासै देखिएको छैन। तैपनि यो अन्यल जारी रहँदाखेरि कार्यकर्ता पङ्क्तिमा पनि अत्यन्त निराशाको स्थिति विकसित भएको थियो। यो पनि कुन बेला भयो भने जब पार्टी एकीकृत भएर उपनिर्वाचनमा गयो, हामीले केही सफलता हासिल गर्यौँ उपनिर्वाचनमा। यो सरकारको प्रतिको जुन जनताको असन्तुष्टिहरू पनि प्रकट भयो,
त्यो अवस्थामा फेरि त्यो उपनिर्वाचन सकिने बित्तिकै यस्तो किसिमको जुन परिस्थिति पार्टीमा सिर्जना भयो त्यो दुर्भाग्यपूर्ण कुरा आफैमा छँदै थियो। र एउटा कुनै पनि संस्थाको के हुन्छ भने छलफल गर्ने थलो भने त्यसको कमिटीको मिटिङमा हुन्छ। केन्द्रीय समिति जुन उच्च नीति निर्माण गर्ने चाहिँ समिति हो, निर्णय गर्ने समिति हो, त्यसमा नै सबै आएर छलफल गरेर त्यसमा बहस गरेर एउटा निष्कर्षमा पुग्ने हो। त्यो पटक पटक मिटिङ सार्दाखेरि पनि नभएपछि हिजो केन्द्रीय समितिको बैठक बस्यो। त्यसमा वरिष्ठ नेता लगायत केही केन्द्रीय सदस्य साथीहरूको उपस्थिति भएन। तर समितिमा उपस्थित भएको काहरूले सर्वसम्मतबाट हामीले आम कार्यकर्ताहरूको चाहना, वरिष्ठ नेता लगायतका नेताहरूको चाहना र समग्र पार्टीको चाहना अनुरूप फागुनभित्र नै अधिवेशन गर्ने 2077 साल 19 गते 1 वर्ष थप्दाखेरि म्याद सकिन्छ। त्योभन्दा अगाडि नै फागुन 7 गते सुरु गरेर 10 गतेसम्म त्यो अधिवेशन गरेर सम्पन्न गर्ने र त्यसको वार्ड तहदेखिको चाहिँ सम्पूर्ण कार्यतरिका पनि हिजो प्रकाशित भएकै छ। अब यो अनौपचारिक छलफलमा पनि यो विषयमा कुनै असहमतिको विषय कुनै थिएन, जुन हिजो निर्णय गरेको विषय। त्यस्तै गरेर चाहिँ अर्को जुन निर्णय त्यहाँ भयो, यो विभागहरूको सङ्ख्या बढाउने र त्यो सबै साथीहरूलाई त्यसमा समावेश गर्ने, बढीभन्दा बढी साथीहरूलाई जिम्मेवारी दिने भन्ने विषयमा पनि कुनै असहमति थिएन। र जुन कुरामा यो नेपाल विद्यार्थी सङ्घलाई पूर्णता दिने कुरामा केही असहमति अझै बाँकी थियो, त्यो हिजो चाहिँ निर्णय गरिएन। अब पार्टी सभापतिले सरसल्लाह गरेर त्यसलाई पूर्णता दिने भन्ने कुरो पहिले अधिकार सभापतिलाई दिएकै हो र हिजो नै घोषणा गर्ने कुरा थियो। त्यसमा केही असहमति बाँकी भएको हुनाले हिजो पार्टी सभापतिले त्यस विषयमा निर्णय गर्नु भएन। भनिसकेपछि जुन हिजो केन्द्रीय समितिले पारित गरेको विषयहरूमा कसैले पनि पार्टीको कुनै पक्षले पनि असहमति गर्ने विषयवस्तुहरू चाहिँ त्यहाँ समावेश छैन। जस्तो तरुण दलको 6 महिनाको चाहिँ समय थप गर्ने कुरा पनि असहमतिको विषय थिएन। जुन विषयमा केही मत भिन्नता थियो त्यो विषयको टुङ्गो लागेको छैन भनेपछि यो विषयलाई चाहिँ ठुलो बनाउनु पर्ने र मिटिङमै नआउनु पर्ने कुनै कारण थिएन। किनभने मिटिङभन्दा अगाडि मिटिङ हुँदै पनि निरन्तर रूपमा फोनबाट त्यसभन्दा अगाडि भेटेर कुराकानी भएकै हो। त्यसकारण हामीलाई के आश्चर्य लागेको छ भने यसको बावजुद मिटिङमा आउनु नपर्ने र मिटिङमा नआइसकेपछि पनि यो किन भयो, यो मान्ने हुँदैन भन्नुपर्ने चाहिँ अवस्था छैन र थिएन र हुनु पनि हुँदैन भन्ने मलाई लाग्छ। अहिले सम्पूर्ण नेपाली काङ्ग्रेसको ध्यान अहिले यो सरकारले जुन मनपरी गरिरहेका छ, नेपाल ट्रस्टको चाहिँ विभिन्न ठाउँमा रहेको चाहिँ सम्पत्ति जथाभावी मनपरी ढङ्गबाट चाहिँ एउटा नीतिगत भ्रष्टाचार अन्तर्गत बाँडिरहेका छ र त्यस्तै गरेर चाहिँ यो चाहिँ गोपनीयताको हकमाथि आक्रमण गरिरहेका छ। हिजो हामीले केन्द्रीय समितिबाट पनि पारित गरिरहेका छौँ यो दुईटै विषयमा। यस्तो बेलामा हाम्रो सम्पूर्ण शक्ति सरकारको जनविरोधी लोकतन्त्र विरोधी जुन प्रवृत्ति छ त्यसको खिलाफमा नेपाली काङ्ग्रेसको नेतृत्व र सम्पूर्ण पार्टी पङ्क्ति एक भएर जानुपर्ने अवस्था छ। त्यसो हुनाले अहिले पनि हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि जे निर्णय हिजो भएको छ त्यसमा सबैको उपस्थिति नहुनुपर्ने कुनै कारण थिएन। तैपनि पटक पटक मिटिङ सार्दा हैरान भएपछि हिजो निर्णय भएको छ। त्यो निर्णय सबैको साझा भावनालाई नै प्रतिनिधित्व गर्ने गरेर चाहिँ निर्णय भएको छ।
जे कुराहरू चाहिँ गर्न बाँकी छ त्यो चाहिँ पार्टी नेतृत्व पार्टी सभापतिले चाहिँ सरसल्लाह नै गरेर चाहिँ गर्छु भनेको अवस्थामा यो विषयलाई अब थप बहस र विवादको विषय नबनाइकन फेरि सम्पूर्ण पार्टी पङ्क्ति पार्टी नेतृत्व एकत्रित भएर हामीले चाहिँ यो पार्टी अधिवेशनको प्रक्रियालाई अगाडि बढाउने र सँगसँगै यो सरकारको विरुद्ध जनविरोधी काम यो संवैधानिक मर्म र भावना विरुद्धका काम जुन गरिराखेको छ त्यसको चाहिँ सशक्त प्रतिरोध गर्न पार्टी पङ्क्ति एकीकृत भएर लाग्नुपर्ने अवस्था छ। त्यही गर्नुपर्छ भन्ने मलाई लाग्दछ र त्यसैको लागि म यो तपाईँहरू मार्फत पनि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण देशभरका कार्यकर्ता शुभचिन्तक समर्थकहरू जो उहाँहरू चिन्तित हुनुहुन्छ के हुन थाल्यो भने अन्यलमा पनि हुनुहुन्छ उहाँलाई पनि यो तपाईँहरू मार्फतबाट म स्पष्ट पार्न चाहन्छु कि जे हामीले निर्णय गरेका छौँ त्यो समग्र पार्टी पङ्क्तिको भावनालाई नै ध्यानमा राखेर यो अधिवेशनको अन्यल यो कहिले हुने के हुने अन्यललाई पनि समाप्त पारेर प्रक्रिया अगाडि बढाउने र अरू जुन पार्टीको संरचनाहरूलाई पनि पूर्णता दिएर चाहिँ काम अगाडि बढाउने नै निर्णय हिजो भएको। त्यस हुनाले कोही कसैले पनि यसमा अन्यलमा पर्नुपर्ने दुविधामा रहनुपर्ने कारण छैन। अब जहाँसम्म उहाँले चाहिँ जस्तो उहाँहरूको सबको सरसल्लाह पहिलेदेखि नै उहाँहरूको भनाइ पनि के थियो भने यो समायोजनको कारणले समायोजन नभइकन सक्रिय सदस्यता बाँड्न नसकिने यो अवस्थामा समय थप्नुको विकल्प छैन र बढीमा 1 वर्ष थप्ने कुरा उहाँहरूले नै गर्नुभएको हो। त्यसकारण यसमा कुनै चाहिँ असहमतिको कुरै छैन र त्यसैलाई ध्यानमा राखेर यो फागुनभित्र नै अधिवेशन 77 फागुनभित्रै अधिवेशन सम्पन्न गर्ने भनेर यो कार्यतालिकाको विषयमा पनि व्यापक उहाँहरूसँग पार्टी उपसभापति निधिजी गएर त्यो कुरा चाहिँ डिटेलमा छलफल गर्नुभएको छ। त्यसमा पनि उहाँहरू कुनै आपत्ति छैन, यो आपत्तिको विषय होइन भन्नुभएको छ। यो विवाद थप्ने विषय पनि ढिलो भयो होला, ढिलो भयो भनेर आलोचना गर्न सकिन्छ, चाँडो हुनुपर्छ त्यसमा दुई मत थिएन। तर चाँडो गर्नको लागि पनि पटक पटक सभापतिले अनुरोध गरेकै हो, नाउँतिर भनेकै हो, तर नाउँ आएन, त्यस कारण चाहिँ ढिला भयो। तर ढिला भयो भन्दैमा गर्नै नहुने, चाँडो गर्नुपर्छ भन्ने कुरा ठिक हो, तर ढिला भयो भनेर चाहिँ अब गर्दै नगर्ने भन्ने कुरो पनि थिएन। त्यसकारण 1 वर्ष सवा वर्षको चाहिँ अवधि छ, त्यतिन्जेल चाहिँ साथीहरूले चाहिँ काम गर्नुहुन्छ, विभिन्न विषयमा केन्द्रित भएर चाहिँ सङ्गठन निर्माणमा सक्रिय हुनुहुन्छ र फेरि त्यसमा पनि सबैलाई चाहिँ प्रतिनिधित्व गरेर चाहिँ त्यो बनाउने कुरो हो र त्यसमा पनि उहाँहरूको चाहिँ आपत्ति थिएन। अब पछि फेरि बाहिर आपत्ति गर्नु, पछि चाहिँ आपत्ति गर्नु बेग्लै कुरा हो। छलफलमा यसमा आपत्ति थिएन। खालि नेभी सङ्घ निर्माणमा त्यहाँ चाहिँ के छ भने कसरी त्यसको चाहिँ पूर्ति हुने भन्ने बारेमा केही चाहिँ सानोतिनो फेरि पनि यस्तो चाहिँ मिटिङमै आउन नहुने किसिमको असहमति पनि केही पनि थिएन। 40% कुरा गर्नु भएको थियो, 40% पनि हुन्छ, अझ 49% भए पनि केही छैन। यो उसमा नेभिसँग भन्ने कुरा गरेको, विभागमा पनि केही समस्याको कुरै नै। त्यस कारण मलाई लाग्छ यसलाई चाहिँ अब ठुलो अतिशयोक्तिपूर्ण तरिकाबाट यसलाई चाहिँ ठुलो देखाएर यो चाहिँ के छ भने मतभिन्नताहरूलाई चाहिँ नभएको मतभिन्नतालाई चाहिँ ठुलो मतभिन्नता छ भनेर देखाउनुको कुनै कारण छैन। यसले उल्टो कार्यकर्ता पङ्क्तिलाई निराश नै गर्छ। त्यसकारण यो निराश गर्ने काम गर्नु हुँदैन। पार्टी सभापतिले त उहाँको जिम्मेवारी हो कि अधिवेशन सम्पन्न गर्नु। यही फागुनमा म्याद सकिने सामान्यतया यो फागुनमा अधिवेशन गर्न नसक्ने अवस्थामा यो विधानको व्यवस्था अनुसार 1 वर्ष थप्न सक्ने जुन प्रावधान हो पहिला पनि प्रयोग भएको हो र 1 वर्ष थपेर अधिवेशन सम्पन्न गर्ने र आफ्नो जिम्मेवारी पुरा गर्ने कुरा गर्दाखेरि
पार्टी सभापतिले गलत गरे भन्न त मिलेन। उहाँहरूको नि भनाइ थिए अस्तिसम्मको कुरा सुन्दा यो कार्यतालिका आएन, कार्यतालिका चाहिँ सभापतिले ल्याउनै खोज्नु भयो भन्ने कुरा थियो। अब फेरि आइसकेपछि चाहिँ यो किन आयो भन्न त मिलेन नि। त्यसैले मलाई लाग्छ अहिले पनि केही बिग्रिया छैन। अब म चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण पार्टी पङ्क्ति नेतागण, वरिष्ठ नेता लगायतका अन्य नेताहरूले अब आफ्नो फेरि मिटिङ यसलाई अब यो चाहिँ अधिवेशन अगाडि बढाउने क्रममा कसरी चाहिँ यसलाई अगाडि बढाउने विषयमा चाहिँ छलफल होला। मिटिङ फेरि बस्ला, त्यसमा सबै नेतागण बसेर यसलाई अगाडि बढाउनुपर्छ र अरू भातृ सङ्गठनहरूलाई पूर्णता दिने काम पनि सरसल्लाहबाट चाहिँ पार्टी सभाले टुङ्ग्याउन चाहनुहुन्छ, त्यसमा सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म एमसिसी मिलेनियम च्यालेन्ज फन्ड भन्छ कर्पोरेसन, त्यस अन्तर्गतको फन्ड अमेरिकी सरकारले यो जर्ज बुश राष्ट्रपति भएकै बेलामा नेपाली काङ्ग्रेस पार्टीले पनि यसमा चाहिँ पहल गर्यो। त्यस बेलाको सरकारले त्यसको फलस्वरूप त्यहाँ पनि उहाँहरूको चाहिँ विभिन्न चाहिँ एउटा यार्डस्टिक थियो। जुन देशले चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यताका विषयवस्तुलाई पनि कार्यान्वयन गर्दैछ, अरू चाहिँ यो चाहिँ गरिबी निवारणदेखि लिएर चाहिँ जनताको जीवनस्तर उत्थान गर्नको लागि क्रियाशील छ, त्यस्तो देशहरूलाई चाहिँ त्यस्तो चाहिँ सहयोग गर्ने भनेर अहिलेसम्मको सबभन्दा ठुलो अनुदान अहिलेको चाहिँ यो चाहिँ एक्सचेन्ज रेट अनुसार झन्डै 60 अरबको चाहिँ त्यो चाहिँ हुन्छ। यत्रो ठुलो अनुदान, यो ऋण होइन, अनुदानमा आएको पैसा हो। यो सडकमा, ट्रान्समिसन लाइनमा नेपालको यो आर्थिक वृद्धिलाई चाहिँ सुनिश्चित गर्नको लागि त्यो दिएको सबभन्दा ठुलो चाहिँ विदेशी सहयोग हो, अनुदान पैसा तिर्नु नपर्ने। त्यस हुनाले यो विषयलाई अब पनि अन्यलमा राखिरहनु भनेको त्यो अनुदान रकम हामीले गुमाउनु। त्यसो हुनाले कुनै पनि बहानामा यो अनुदान रकम जुन अमेरिकन सरकारबाट प्राप्त हुँदैछ यो चाहिँ नेपाल भारत विद्युत ट्रान्समिसन लाइनमा खर्च गर्ने, अरू सडक आयोजनाहरू, अरू महत्त्वपूर्ण विकास आयोजनामा खर्च गर्ने गरेर त्यो पैसा आउँदैछ। यो रकमलाई विभिन्न बहानामा चाहिँ यसलाई चाहिँ फेरि चाहिँ अन्यलमा राख्नु भनेको दुर्भाग्यपूर्ण कुरा हुन्छ। यो तत्काल यो सरकारले पास गरेर यो चाहिँ यद्यपि यो संसदमै लानुपर्ने विषय पनि थिएन, लानुपर्ने एउटा प्रावधान राखिया रहेछ। अब त्यो छ भने पनि त्यसलाई तुरुन्तै पास गरेर यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो चाहिँ एसिया पेसिफिक रणनीति अन्तर्गत हो भनेर अमेरिका सरकारले भन्यो, त्यसकारण चाहिँ अब लिन अप्ठ्यारो भयो भन्ने बहस पनि म सुनिराखेको छु। हामीले चीनसँग चाहिँ के छ भनेदेखि रोड एन्ड बेल्ट इनिसिएटिभमा पनि सही गर्यो। म नै परराष्ट्र मन्त्री थिएँ त्यस बेलामा। हामीले हाम्रो नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर त्यहाँ धेरै कुरा चाहिँ हाम्रो अनुकूल हुने गरेर चाहिँ त्यो सम्झौतामा चाहिँ संशोधन गरेर दस्तावेजमा संशोधन गरेर हामीले चाहिँ कार्यान्वयन गर्यो। अब मिलेनियम च्यालेन्ज फन्ड अन्तर्गतको यो जुन रकम आएको छ, उहाँहरूले चाहिँ एसिया पेसिफिक रणनीति अन्तर्गतकै हो भने पनि त्यो एसिया पेसिफिक रणनीति भनेको कुनै सैन्य गठबन्धन होइन। जसरी रोड एन्ड बेल्ट इनिसिएटिभ चाहिँ सैन्य गठबन्धन होइन, चिनिया सरकारले यो चाहिँ संसारभरि एउटा कनेक्टिभिटी विकसित गर्न, लगानी र कनेक्टिभिटी विकसित गर्न चाहिँ उनीहरूले चाहिँ अगाडि सारेको अवधारणा हो। अमेरिकनहरूले पनि यो इन्डो पेसिफिक क्षेत्रमा यो पारवहन, स्वतन्त्र व्यापार लगायतको विषयलाई चाहिँ ध्यानमा राखेर ल्याएको रणनीति हो। त्यसकारण यसमा पनि हामीलाई जुन हदसम्म नेपाललाई यसले फाइदा गर्छ त्यो हदसम्म हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्ने। जसरी चाहिँ रोड एन्ड बेल्ट इनिसिएटिभमा हामीलाई फाइदा हुने हदसम्म त्यसलाई स्वीकार गरेर हामीले सम्झौता गर्यो। त्यसले गर्दा उहाँहरूले जुनसुकै रणनीति अन्तर्गत भने पनि
कुरो के हो भने यो पैसा चाहिँ नेपाल भारत बीचको विद्युतीय ट्रान्समिसन लाइनमा खर्च गर्ने हो। नेपालको चाहिँ रोड प्रोजेक्ट लगायत अन्य विकास निर्माणमा खर्च गर्ने हो। त्यो खर्च गर्दाखेरि कसैले आपत्ति मान्नुपर्ने, हाम्रो चाहिँ राष्ट्रिय सुरक्षामा अप्ठ्यारो पर्ने, हाम्रो छिमेकीहरूको राष्ट्रिय सुरक्षामा अप्ठ्यारो पर्ने चाहिँ केही कुरै छैन। यो त हाम्रो विकास निर्माणको चाहिँ खर्च गर्ने कुरा हो। त्यसो हुनाले यसमा चाहिँ कुनै पनि यसो भन्यो अमेरिकी सरकारले, उसो भन्यो अमेरिकी सरकारले, त्यसकारण यो लिनुहुन्न या यसो गर्नुहुन्न भन्ने कुरो चाहिँ यो चाहिँ बेबुनियाद कुरा हो। यस्तै अन्यल गरेर पहिला चाहिँ विश्व ब्याङ्कको यो चाहिँ अरुण ठुलो यो चाहिँ विद्युत आयोजना उहिले बनिसक्नु तुइयो। यो त अनुदान रकम, यो त बरु चाहिँ ऋण रकम थियो, विश्व ब्याङ्कले सबै अनुदान दिँदैन। यो त अनुदान हामीले फिर्ता गर्नुपर्ने 60 अरब पैसा, कम ठुलो पैसा होइन। त्यस कारण यस्तो विषयमा यसलाई अन्यलपूर्ण बनाउने कुरा चाहिँ एकदम गलत कुरा हो। यो यसलाई चाहिँ तत्कालै अगाडि बढाएर चाहिँ कार्यान्वयन गर्नुपर्छ। एकदम हामी अनुदानको पक्षमा छौँ। हामीले इनिसिएटिभ, हाम्रो ठुलो पहल गरेर चाहिँ यो पैसा नेपालले पाउने, सबै देशलाई त दिएको छैन नि उनीहरूले। हामीले आफ्नो कुराहरू राखेर यो कारणले नेपाल यो तपाईँहरूको चाहिँ सहयोगको लागि चाहिँ उपयुक्त देश हो भनेर पहल गरेर चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको यत्रो ठुलो चाहिँ रकम अहिले चाहिँ के छ भनेदेखि यसमा राजनीति गरेर यसलाई तुल्याउने कोसिस हुन्छ भने त्यो गलत कुरा। धन्यवाद। त्यस्तै मैले भने यो ट्रस्टको सम्पत्तिको व्यापक यो चाहिँ दुरुपयोग गर्न खोजिया छ। चाहे गोकर्ण यो यति समूह एउटै उसलाई हेर्नुहोस्, अहिले कालीमाटीमा पनि दियो भनेर आइरहेको छ, लुम्बिनीमा, यता चाहिँ यहीँ राजदरबारको अगाडि गोकर्ण रिसोर्ट पहिलाको नियम नै परिवर्तन गरेर गृहमन्त्रीको अध्यक्षतामा त्यो हुने, सचिवहरू विभिन्न मन्त्रालयको हुने व्यवस्थालाई चाहिँ उल्टाउनलाई, त्यसबाट चाहिँ निर्णय नहुने भयो भनेपछि प्रधानमन्त्रीले जसलाई बनाए त्यही हुने भनेर अनि पछि चाहिँ प्रधानमन्त्रीले चाहिँ ईश्वर पोखरेल उप प्रधानमन्त्री यो डिफेन्स मिनिस्टरलाई तोकेर त्यहाँ चाहिँ बोर्डमा पनि विभिन्न मान्छे राख्ने व्यवस्था मिलाएर त्यसलाई चाहिँ के छ भने 6 वर्ष गोकर्ण रिसोर्टको 6 वर्ष त अझ बाँकी नै थियो। त्यसको चाहिँ के छ भनेदेखि पहिलेको लिज समय त्यस्तो हतार गरेर दौड गरेर चाहिँ त्यो गर्नुपर्ने कारण के थियो? गर्नु नै थियो भने पनि प्रतिस्पर्धा अरूलाई पनि चाहिँ मौका दिएर अरूले बढी पैसा दिन्थे कि जसरी अहिले चाहिँ जुन शर्तमा त्यो चाहिँ के अरे दिएको छ त्यो त्यसको जुन बहुमूल्य त्यसको प्रपर्टी छ त्यसको तुलनामा न्यून पैसामा चाहिँ त्यो चाहिँ के छ भने 25 वर्षको लागि लिजको निर्णय गरिया। त्यस्तै गरेर यहाँ चाहिँ दरबार मार्ग अगाडि नारायणी हिटीको चाहिँ ठिक्क अगाडि त्यत्रो प्रपर्टी चाहिँ त्यस्तै गरेर चाहिँ यो यसमा कालीमाटी कुराहरू आइरहेछ। अरू ठाउँको पनि धेरै ठाउँको चाहिँ कुरा आइराखेको छ। यो कुनै पनि हालतमा यो चाहिँ शुद्ध रूपमा आर्थिक लाभ प्राप्त गर्ने उद्देश्यले यो पोलिसी करप्सन नीतिगत भ्रष्टाचार हुन्छ। यो छ, यसलाई चाहिँ के छ भनेदेखि नेपाली जनताले यो विषयलाई चाहिँ गम्भीरताका साथ लिएर विरोध गर्नुपर्छ। काङ्ग्रेसले हिजो हामीले पारित पनि गरेका छौँ, केन्द्रीय समितिबाट संसदमा हामीले उठाइराखेका छौँ, समितिहरूमा चाहिँ उठाइराखेका छौँ, सडकमा पनि गोकर्णमै त्यहाँ चाहिँ विरोधमा आइसकेका छन्। यहाँ पनि विरोधका कार्यक्रमहरू आम जनताको तहबाट यसको विरोध भइराखेको छ। यो अत्यन्त खतरनाक कामहरू चाहिँ राज्यको जुन सम्पत्तिलाई कौडीको भावमा निहित स्वार्थको लागि त्यो चाहिँ दिने निश्चित आफ्ना मान्छेहरू मार्फत त्यसको चाहिँ के छ भने दुरुपयोग गर्ने जुन प्रपञ्चहरू चाहिँ भइरहेका छ त्यसमा चाहिँ कानुनको आडमा बहुमतको आडमा तोडमोड गरेर विधि विधानलाई चाहिँ के छ भनेदेखि आफू अनुकूल बनाएर यो चाहिँ निर्णय गर्ने जुन प्रवृत्ति हो
एकदम गलत कुरा, यसको विरोध गर्छन्। नवीनजी ओ नवीनजी हजुर एनी क्वेसन? Yeah, maybe one question. जस्तै अब चाइनासँग चाहिँ अमेरिकाको प्रत्यक्ष निगरानी रहिरहेको छ, किनभने आर्थिक दृष्टिकोणले चाइना धेरै नै माथि उक्सिँदैछ। त्यो सँगै नेपाल पनि अवस्थित छ त्यो भूमि। अब जुन अमेरिकाले जुन सहयोग गर्ने कुरा यहाँ आइरहेको छ एनसीसी मार्फत, यहाँ आर्थिक लाभ हुने भन्ने कुरा छ, उनीहरूको प्रत्यक्ष रूपले त हो आर्थिक लाभ हुने कुरो त बाहिर निस्किएको छ, तर अप्रत्यक्ष रूपले उनीहरूको कूटनीतिक स्वार्थ पनि त हुनसक्छ, यसमा केही छ कि छैन? होइन, हेर्नुहोस्, हामीले हेर्ने हरेक देशले हेर्ने भनेको आफ्नो राष्ट्रिय आवश्यकता र स्वार्थ पूर्ति हुन्छ कि हुँदैन भनेर हामीले हेर्ने हो। नेपालले कुनै देशसँग सहयोग लिँदैछ भने हाम्रो अनुकूल यो छ कि छैन भनेर हेर्ने हो। सँगसँगै हाम्रो छिमेकीहरूको प्रतिकूल छ कि उनीहरूलाई एकदमै हानि हुनेछ भने पनि हामीले विचार गर्नुपर्छ। तर अमेरिकी सरकारले दिने यो अनुदानबाट बनाउने के हो त भनेदेखि यहाँ सैन्य अखाडा बनाउनको लागि हामीले चाहिँ पैसा लिइरहेको हो र? अमेरिकी सैन्य अखाडा बनाउनलाई त्यो चाहिँ पैसा लिएको होइन। के को लागि पैसा लिइराखेको छ भनेदेखि नेपाल र भारत बिचको ट्रान्समिसन लाइन बनाउने, त्यसबाट चाहिँ बिजुली हामीले भारत लगायत बाङ्लादेशसम्म पनि बेच्न चाहिँ सहज हुन्छ भनेर हाम्रै प्राथमिकताको चाहिँ आयोजनामा त्यो लगानी गर्ने। त्यस्तै गरेर अरू चाहिँ सडक आयोजना अरू पनि नेपालले नै छानेको चाहिँ विकास आयोजनामा त्यो खर्च गर्ने भनेको छ भने यो त न चीनको विरुद्ध छ, न भारतको विरुद्ध छ, न कसैको विरुद्ध छ। यो नेपालको फाइदामा छ भनेपछि यो लिनको लागि हामीलाई आपत्ति के भयो? र त्यसमा चाहिँ यो चाहिँ इन्डो पेसिफिकमा भएछ। इन्डो पेसिफिक रणनीति भने पनि कुनै चाहिँ सैन्य चाहिँ गठबन्धन होइन, हामी चाहिँ सैन्य गठबन्धनमा सामेल हुने कुरो पनि छैन, हुँदा पनि हुँदैन। र त्यो उहाँहरूले चाहिँ के परिभाषित गर्नुभएको छ भने इन्डो पेसिफिक रणनीति भनेर यो चाहिँ यो इन्डो पेसिफिक क्षेत्रमा स्वतन्त्र व्यापार र पार्वनलाई चाहिँ प्रमोट गर्ने, जसरी चाहिँ रोड एन्ड बेल्टले चाहिँ युरोपदेखि एसिया अफ्रिकासम्म चाहिँ यो व्यापार कनेक्टिभिटी विकास गर्ने भनेको छ। यिनीहरूले पनि त्यही कुरा गरेका छ। चीनले पनि एउटा अवधारणा ल्यायो, यो कनेक्टिभिटी विकास गर्ने, व्यापार बढाउने, लगानी बढाउने भनेर। अमेरिकनले पनि हामीले पनि त्यस्तै गर्छौँ भनेर ल्यायो। हामीले गर्ने के भने चीनबाट हुने कुरा पनि हामीलाई फाइदा हुने अवस्थामा स्वीकार गर्ने हो। हामीले अमेरिकाको या भारतले जसले ल्याए पनि हामीलाई फाइदा हुने अवस्थामा स्वीकार गर्ने हो र हाम्रो अरू मित्रहरूलाई चाहिँ हार्म नहुने गरेर चाहिँ स्वीकार गर्ने हो। भनेपछि यो हाम्रो मित्रहरूलाई पनि हार्म गर्ने, यसबाट कुनै यो पैसा चाहिँ हामीले लिँदाखेरि नोक्सानी हुने केही पनि छैन। नेपाललाई फाइदै फाइदा छ भनेदेखि यसमा दुविधा हुनुपर्ने के कारण छ? कुरो थियो। धन्यवाद।